अनुसार चाहिँ झलमल भइरहेछ। एकदम आनन्दपूर्वक लामो सास लिनुहोस् अनि सास फेर्नुहोस्, सासलाई बिस्तारै फाल्नुहोस्। तपाईले जुन प्रक्रियाले श्वासलाई लिनुहुन्छ त्यही प्रक्रियाले बिस्तारै जुन गतिमा लिनुहुन्छ त्यही गतिले फाल्नुहोस्। हामीले सास लामो गतिमा लियौँ र सासलाई छिटो फाल्यौँ भने त्यसमा चाहिँ ब्यालेन्स हुँदैन अथवा सन्तुलन हुँदैन। यो भनेको हाम्रो मन, मस्तिष्क र शरीरलाई सन्तुलन बनाउने प्रक्रिया हो। जब हामीले हाम्रो मन, मस्तिष्क र शरीरलाई श्वासद्वारा सन्तुलन गर्न सक्दैनौँ, योगले हाम्रो जीवनमा काम गरिरहेको नहुन सक्छ। त्यसैले जब हामीले हाम्रो श्वास प्रश्वास, मस्तिष्क र शरीरलाई एउटै गतिमा ल्याउन सक्छौँ र त्यसमा सन्तुलन गराउन सक्छौँ, त्यसपछि हाम्रो जीवनको प्रत्येक कार्यमा योगले चाहिँ काम गरिरहेको हुनेछ। अब अन्तिमचोटि फेरि एकचोटि लामो श्वास लिनुहोस् अनि हामी 3 चोटि ओमकार ध्वनि उच्चारण गर्नेछौँ। ल अब ओम भनौँ है 3 चोटि। उठाएर नमस्ते मुद्रा गरी अगाडि आफ्नो मुटुको हृदयको अगाडि लैजानुस् नमस्कार मुद्रामा। अब हामी योग मन्त्र उच्चारण गर्नेछौँ। म पहिला भन्छु, तपाईहरु त्यसलाई फलो गर्नुस्। ओम गुरु परमात्मने नमः। ओम गुरु परमात्मने नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। ओम शिवशक्तिनाथाय नमः। अब 10 सेकेन्ड ध्यान गर्नुस्। आफ्नो मन, मस्तिष्क र शरीरलाई एकदम सन्तुलनमा ल्याउने कोसिस गर्नुस्। यस्तो अनुभव होस् कि बाहिरको केही पनि नसुनियोस्, आफ्नो शरीरभित्र भएको ध्वनि कम्पनलाई मात्रै सुनियोस् र त्यसलाई बुझ्ने कोसिस गर्नुस्। जब हामी भित्र भएको ध्वनि तरङ्ग र कम्पनलाई बुझ्न सक्छौँ, तब मात्र हामी के हौं, को हौं र के गर्दैछौँ भन्ने थाहा पाउँछौँ। अब आफ्नो हातलाई दुई हत्केलालाई चाहिँ मान्नुस्। यसो गर्दा ऊर्जा उत्पन्न हुन्छ। एकदम तातो बनाउनुस्। जति धेरै तातो हुन्छ उति चाहिँ राम्रो हुन्छ। अनि यसलाई आफ्नो त्यो हत्केलाले आफ्नो आँखा र निधारलाई छोप्नुस्।
आँखा चाहिँ बन्द गर्दै तल झुकेर धरतीलाई नमन गर्नुहोस्। अनि आँखा हाँस्दै आँखा खोल्दै हाँस्नुहोस्। हाँस्नुहोस्। जिन्दगी जहिले हाँसोबाट सुरु गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै एकचोटि हाँस्नुहोस्, दिन खुसीमय हुन्छ। बेलुका सुत्ने भन्दा एकचोटि सुत्नुभन्दा अगाडि एकचोटि हाँस्नुहोस्, राम्रो निद्रा लाग्छ। भुइँमै सुते पनि सपना देखिन्छ। अब हामी वार्मअप गर्छौँ, तर नउठिकन। म चाहिँ छुट्टै तरिकाले गर्न चाहन्छु। पहिला हामी हातलाई माथि उठाउनुहोस्, अनि कैँची बाँड्दै तल ल्याउनुहोस्। हातलाई यसो माथि लाँदाखेरि सम्झिनुहोस्, यहाँ भएको सबै नराम्रो तरङ्गहरूलाई चाहिँ हामीले यसरी फाल्दै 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 गयौँ। अनि माथिबाट नयाँ ऊर्जा चाहिँ भर्दै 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 लिएर आयौँ। फेरि यही प्रक्रिया। अब एकचोटि आफ्नो मन, मस्तिष्क र शरीरलाई एकसाथ चलाउनुहोस्। यदि हाम्रो मन, मस्तिष्क र शरीरको क्रम अथवा रिदम मिलेन भने सायद योगले हामीले सोचेको जस्तो काम नगर्न सक्छ। त्यसैले अब हामी हातलाई साइड पछाडि बिस्तारै सास लिँदै पछाडि, सास लिँदै अगाडि आफ्नो हृदयमा एनर्जी लिएर आएर हृदयमा भर्नुहोस्। सकिएको लिएर आएर राख्नुहोस्। दिनभरिलाई पुगोस्, अझ जिन्दगीभरिलाई पुग्ने लिएर आउनुहोस् एकैचोटिमा। जसले जति सक्छ, जसले जति सोच्न सक्छ त्यसले त्यति ल्याउन सक्छ। जसले सोच्नै सक्दैन त्यसले ल्याउनै सक्दैन। हाँस्नुहोस्, हाँस्नुहोस्, हाँस्नुहोस्। जिन्दगी हाँसोबाटै सुरु गर्नुपर्छ र हाँसोबाटै अन्त्य गर्नुपर्छ। त्यो अर्कै जिन्दगी हो क्या। जिन्दगी फरक फरक किसिमको हुन्छ, फरक फरक समय। अब हातलाई सिधा मात्रै गर्नुहोस्। अब हामी साइड, सास फाल्दै, सास लिँदै, सास फाल्दै, सास लिँदै, सास फाल्दै, सास लिँदै, सास फाल्दै। अब एकचोटि सास फाल्दै आउनुहोस्, सास लिँदै अगाडि आउनुहोस्। अब हामी हातलाई ताली बजाउँछौँ। अब पहिला रोटेट गरौँ अलिकति। फ्रन्ट फर्स्ट अगाडिपट्टि घुमाउनुहोस्, जति सकिन्छ त्यति घुमाउनुहोस्। यसले चाहिँ हाम्रो कुमलाई खुलाउँछ, हातको चाहिँ शक्ति बढाउँछ। अब पछाडिपट्टि सास लिँदै पछाडि, सास फाल्दा अगाडि, अब यही पोजिसनमा जानुहोस्, हातलाई एक्सपान्ड गर्नुहोस्। त्यसपछि यसलाई चाहिँ सास लिँदै आउनुहोस्। सिधा है, तल यस्तो नजाओस्, ठिक्कै यता स्ट्रेट होस् है। सिकाउने मान्छे चाहिँ आफू त हेर्दैन, अर्कोको त हेर्नु पऱ्यो नि।
खुम्च्याउनु यसरी अनि टिप्दै जाऊ न त्यसले। सास फाल्दै सास लिँदै माथि सास फाल्दै। अब हामी अघि यति मात्रै गरेको थियौँ, अब यसलाई खुम्च्याएर यस्तो सास लिँदै सास फाल्दै आउनुहोस्। अब अर्कोपट्टि सिधा माथि आँखालाई माथि हेर्नुहोस्, सास फाल्दै तल आउनुहोस्। अब फेरि अर्को राउन्ड, अब चाहिँ हातलाई हामी सिधा राख्छौँ। अब सास फाल्दै हाते आउनुहोस्, फेरि अर्कोपट्टि अब हामी हातलाई चाहिँ पछाडि पनि ताली अगाडि पनि ताली है। सास एकपट्टि सास लिने, एकपट्टि सास फाल्ने, माथि लाँदा सास लिने, तल जाँदा सास फाल्ने। खुट्टाको एक्सर्साइज, खुट्टालाई टक्क उ गर्नुहोस्, जता जोडेर फैलाउनुहोस् अथवा अलिकति खुला राख्नुहोस्, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बस्नुहोस्। अनि हल्का तन्काउनुहोस्, भुइँलाई छुने कोसिस गर्नुहोस्। एक्टिभ योर फिट। अनि सर्लक्क फेरि एक्टिभ ब्याक एन्ड एक्टिभ फ्रन्ट, त्यही भन्दा हुन्छ नि सर। आनन्दले अनि एउटा साइड अनि ल्याउनुहोस्, अनि भित्रपट्टि पनि सकेसम्म घुँडामा हात राख्नुहोस् अनि हल्का मसाज गर्नुहोस्। फेरि बाहिरपट्टि अनि फेरि त्यसरी नै मसाज गर्नुहोस् घुँडालाई। अब खुट्टालाई जोड्नुहोस् अनि आनन्दले मसाज गर्नुहोस् एकछिन। अब हामी खुट्टालाई यतिकै राखेर वेस्टको चाहिँ अलिकति उ गरेर हातलाई चाहिँ एक्सपान्ड गरेर पहिला साइड जाम है, अनि यतापट्टि अब चाहिँ हामी झुकेर है, हात यता माथि लगाएर यसरी है। अब अपोजिट, अब आनन्दले आफ्नो फेरि पद्मासनमै गर्नुहोस्। अब हामी यहाँबाट साइड ट्विस्ट गर्छौँ, हातलाई यहाँ राख्नुहोस्, एउटा हातलाई घुँडामा, अर्को हातलाई पछाडि ल्याएर कहाँसम्म भ्याइन्छ समाउनुहोस् अनि यता फर्किनुहोस्। यो हातले पुस गर्नुहोस्, यो हातले सकेसम्म स्ट्रेट बनाउनुहोस्। अब यो हात यहाँ स्ट्रेट भएन भने त पछाडि अगाडि लानु पनि पाइयो। सास फाल्दै आउनुहोस्, सास लिँदै अर्कोपट्टि सास फाल्दै आउनुहोस्,
सास लिँदै फेरि अर्कोपट्टि सास फाल्दै बिस्तारै फेरि अर्कोपट्टि सास फाल्दै आउनुहोस्। अब खुट्टालाई अब यहाँ पद्मासन बसिरहेको छौँ। अब हामी चेयर पोज हामी पहिला चाहिँ 10 चोटि पुसअप गरेर सुरु गर्छौँ। यतिकै औँला अलि फिट्टा गरेर त्यो सोल्डरको पावर चाहिँ हत्केलामा परोस् है। धेरै अगाडि नराख्नुहोस्, टक्क र सास लिँदै तल अनि यसको पुसअप गर्दा चाहिँ टक्क गएर चिउँडोले भएमा छ नि अनि छातीले यस्तो गुड। सास लिँदै माथि आउनुहोस्। फेरि 4 5 6 7 8 9 अब अन्तिमचोटि 10। अब हाम्रो हातको एक्सर्साइज भयो। अब खुट्टालाई नै हामी त्यसै गर्छौँ। खुट्टालाई चाहिँ हामी अगाडि कोब्रा पोजमा जाने अनि फेरि ब्याक हामी पुस गर्छौँ। ब्याक फेरि यति पुरै सुत्न पाइएन है, पुरै सुत्न पाइएन। हेरौँ है, त्यो हामीले अष्टवक्र नमस्कार गरे जस्तो अनि यस्तो गुड। सास लिँदै तल, सास फाल्दै अब 3 मोर 3 मोर। अब कोब्रा पोजमा जानुहोस्। पहिलोचोटि खुट्टा जोडेर अनि उ गर्नुहोस्। अब फेरि खुट्टा उचालेर डाउनवर्ड फेसिङ डग अथवा माउन्टेन पोज। ओके, कोब्रा पोज। अब चाहिँ भुइँमा नटेकिकन है, यो घोडाले भुइँ नछोइकन यो खुट्टा यसरी होइन, यस्तो गरेर टाउको माथि आफूले सकेसम्म बेन्ड गर्नु अनि फेरि माथि। अब फेरि डाउनवर्ड फेसिङ डग। अब चाहिँ यस्तो औँलाले मात्रै टेकेर है, डाउनवर्ड फेसिङ डग। औँलाले मात्रै टेकेर गुड गुड। अनि पछाडि टेल बोन चाहिँ स्ट्रेट भएको हुनुपर्यो, टाउकोले पछाडि लैजानुहोस्। अब फेरि जानुहोस्। अब कोब्रा पोज सिधा उठ्नुहोस्। अब यहाँबाट हामी हाई प्लाङ्कमा जानु।
प्लान्ट है अमृत सरको जस्तै होस् है भएन गुड भावना अगाडिको भावना टाउको माथि अझै सिधा भएन अझै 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 उसको नले अगाडि भाइको अलिक हिप माथि उठाउँ माथि अझै माथि गुड अब फेरि ल डाउनवर्ड फेसिङ डग अब हामी फेरि हाई प्लाङ्क सिधा हेर्ने माथि पनि धेरै होइन अब हामी हाफ प्लाङ्क अथवा कुइनाल टेक्ने सिधा होस् है माथि यस्तो पनि नहोस् सिधा अब फेरि फुल फेरि हाफ अलि तल अगाडिको भावनाजी पछाडिको भावनाजी स्ट्रेट कोही पनि मिलेन है उसको रजित भाइको बाइक यो अलि तल गुड अलि तल गुड अझै तल यो गुड ल माथि अब फेरि फुल प्लान्ट अब आनन्दले एकछिन रेस्ट गर्नुहोस् दुईटा हातलाई टक्क गएर यसरी बसेर आनन्द लामो सास लिनुहोस् आनन्दले सोच्नुहोस् अघि कहाँ स्ट्रेचिङ भइरहेको थियो फिल द सेन्सेसन द अवेरनेस अफ स्ट्रेचिङ Why we are doing the yoga? Because we want to bring the awareness in our body and let it connect with our mind and heart. So feel it, try to understand it, and try to figure out where the energy is flowing. Ani पछाडि हेर्नुहोस् सास लिँदै फेरि फर्किनुहोस् अब अर्कोपट्टि सास लिँदै पछाडि हेर्नुहोस् फेरि सास लिँदै अगाडि आउनुहोस् फेरि सास लिँदै अब फेरि सेन्टरमा आउनुहोस् अब हामी खुट्टालाई पहिला 5 माथि 1 सास लिँदै माथि बिस्तारै छिटो गर्नु पर्दैन एउटा है पालो सकेसम्म माथि लैजाने बिस्तारै लैजाने हामीले चाहिँ यसरी लान्छौँ यसरी लाने होइन बिस्तारै लैजानुहोस् अनि तल बिस्तारै तपाईँको यहाँको यो चाहिँ स्ट्रेचिङ हुनु पर्यो है भित्रको बिस्तारै ज्याला अझै माथि लैजानुहोस् अनि गर्नुहोस् स्ट्रेचिङ नभए भए स्ट्रेचिङ गर्दा नि हड्डीले नै घोच्छ तपाईँको टाउको अलि उठाउनु न यहाँ कुइना अलि नजिक ल्याउनु न हो गुड ठिक छ अब हामी हातलाई अगाडि दुईटा खुट्टा उठाउनुहोस् सास फेर्दै फेरि अघिकै पोजिसनमा आउनुहोस्
फेरि सास लिँदै फेरि सकेसम्म टाउकोले चाहिँ माथि हेर्नुहोस्। सास लिँदै फेरि पहिलाकै राउन्ड। वान मोर राउन्ड। सास लिँदै फेरि पहिलाकै राउन्ड। अब हातलाई पछाडि लैजानुहोस् बिस्तारै। अब 3 चोटि आनन्दले सास गर्नुहोस्। साइडमा नराखिकन सिधा हेर्नुहोस् है। 3 चोटि आनन्दले लामो सास लिनुहोस्। सोच्नुहोस् everything is going good. The energy, the vibration, everything's working in my body. Just feel it and believe it. When you believe, it's gonna happen. If we don't believe, it's not gonna happen. That's why believing is achieving also. अनि यसलाई आफ्नो खुट्टालाई यो हत्केलालाई बिस्तारै आफ्नो तिग्राभित्र छिराउनुहोस्। अनि हामी सलप आसन गर्नेछौँ। बिस्तारै उठाउनुहोस् खुट्टालाई। टाउको नि उठाउन पाए। सास फाल्दै बिस्तारै सास लिँदै माथि। सास फाल्दै सास लिँदै माथि। सास फाल्दै तल। अब एकचोटि सास लिँदै माथि। एकछिन बस्नु है एकचोटि चाहिँ। सास फाल्दै फेरि एकचोटि लामो सास लिनुहोस्। फेरि आफ्नो हातलाई अगाडि लिएर आउनुहोस्। अनि हामी फेरि अब स्ट्रेट हुनुपर्छ है। स्ट्रेट माथि उठ्यो, हिप धेरै माथि उठ्यो है। ल ठिक छ। अब यसलाई टक्क साइड जानुहोस् यता माथि। सासलाई नर्मल राख्नुहोस्। लिने फेर्ने कम गरिराख्नुहोस्। अब सकेसम्म माथि उठाउनुहोस् खुट्टालाई। सकिन्छ भने सँगै राख्नु, सकिँदैन भने पछि यता दायाँ बायाँ राख्दै नि हुन्छ। अब फेरि हातलाई तल ल्याउनुहोस्। मैले सुत्ने चाहिँ भने होइन है। अब हामी अर्कोपट्टि। normal breath. बिस्तारै तल आउनुहोस्। अब फेरि अर्को खुट्टा कहाँ सुतिसकेको अब माथि फेरि माथि।
जसले सक्नुहुन्छ उनले खुट्टालाई यसरी खुट्टालाई माथि उठाउनुहोस् पहिला। खुट्टा सिधा होस्, सकेसम्म हिपलाई पनि माथि उठाउनुहोस्। ल फेरि तल आउनुहोस् पहिलाकै पोजिसनमा, माथि जानुहोस्, फेरि अर्को, अनि अब फेरि अर्को खुट्टा उठाउनुहोस्। अब पहिलाकै पोजिसनमा आउनुहोस्। रेस्ट गर्नु बेला भएन सर अहिले? रेस्ट गर्ने बेला हुनु लाग्छ सर, अब भात खाएपछि। अब फेरि अब यो खुट्टालाई यसरी समाउनुहोस्, माथि तान्नुहोस् सिधा। सकिँदैन भने यसरी राखेर उठाउनुहोस्। अब सकिन्छ भने यसरी। अब फेरि यतापट्टि जानुहोस्। अब अर्को खुट्टा माथि उठाउनु, हातले समाउनुहोस् माथि। नसक्नेले भुइँमा राखेर। ल अब फेरि पहिलाकैमा आएर 3 चोटि लामो सास लिनुहोस्। सभासदले चाहिँ होइन, आनन्द भोक्टो परेर मकरासन। अघि हामीले कुन कुन आसन गर्दाखेरि कहाँ बडीको ज्यानको चाहिँ स्ट्रेच भयो त्यहाँ सम्झिनुहोस्। अब हामी बिस्तारै फेरि यहाँबाट अघि हामी टेबल पोजबाट सुरु गरेका थियौँ, अब फेरि टेबल पोजमै जाउँ। टेबल पोज टक्क टेबल पोजमा पहिला अब ब्याकलाई स्ट्रेच गर्नुहोस्। अनि क्याट एन्ड काउ भन्ने पनि भयो। सकेसम्म पछाडि झर्नुहोस् आफ्नो टाउकोलाई, घोडालाई झ्याउन कोसिस गर्नुहोस् सकिन्छ भने। यो घोडा र यो हिपको चाहिँ 90 डिग्रीमा बस्नुहोस् है। अब फेरि सिधा आउनुहोस्, माथि जानुहोस्। तल हेर्नुहोस्। अब यहाँबाट माउन्टेन पोजमा जानुहोस्। आफूले सकेको स्ट्रेच गर्नुहोस्। अनि यतिकैमा एउटा हातले अपोजिट खुट्टा छेड्नुहोस्, सकेसम्म समाउनुहोस् यसरी। बिस्तारै हातलाई माथि ल्याउनुहोस्। अमित सर यो म्याट चिप्लिने भएको चिन्नु हुँदो रहेछ क्या म्याट यस्तै हो अरू म्याट अमृत सर पसिना आएर होला। अब अर्को हातले है खुट्टालाई ट्याक्क समाउनुहोस्।
एनर्जी नपुगेर होला चिप्लेको छु। अनि टाउकोलाई चाहिँ माथि सिलिङमा हेर्नुहोस् है। अब फेरि माथि जानुहोस्। अब बिस्तारै सर्दै जानुहोस्, कति सर्न सकिन्छ। यहाँको घोडालाई ठिक्क त्यही पैँतालोसँग 90 डिग्रीमा लैजाऊ। अनि हातलाई एक्सपान्ड गर्दै तल लैजाऊ। अनि हामी यस्तो गर्छौँ, यस्तो पनि होइन होला मेरो विचारमा, यस्तो सिधा, यो ज्यान चाहिँ सिधा हुनु पर्यो। अनि एउटा हात यो जुन खुट्टा चाहिँ 90 डिग्री छ त्यो हात चाहिँ अलिक माथि, टक्कै यो हात चाहिँ अलिकति तल, जस्तो यो खुट्टा हाम्रो अग्लो छ, यो खुट्टा होचतिरको हात त्यस्तै पोजिसन टक्कै हेर्दाखेरि यो र यो यहाँ हेर्दाखेरि यो एङ्गल चाहिँ प्यारलल होस्। ठिक छ। दिपालीको त्यो हात चाहिँ अलिक माथि राख्नुहोस्। गुड। तपाईँको अर्को हात चाहिँ तल लैजानुहोस्। गुड हो, दामी छ। अब साइड चेन्ज, सेन्टरमा आउनुहोस्। फेरि त्यही प्रक्रिया। खुम्चेको गोडाको हात माथि होइन त? अनि अगाडि हेर्नुहोस्। नमस्ते गर्दै फेरि सेन्टरमा आउनुहोस्। फेरि हामी खुट्टा चेन्ज गरेर अघि चाहिँ अर्कोलाई 90 डिग्री, अनि सिधा आफ्नो ज्यान यहाँबाट त्यो ज्यान जुन गतिमा चाहिँ घुम्दै जान्छ हातलाई त्यही गतिमा एक्सपान्ड गर्दै जाने। हात मिला छैन हेरौँ है। सास नर्मल गर्नुहोस्, एकछिन बसौँ, होल्ड गरौँ। 1 2 3 4 4.5 5 नमस्ते। अब हामी फेरि अर्कोपट्टि खुट्टालाई चेन्ज गर्नुहोस्, नमस्तेमै बस्नुहोस्। खुट्टा चेन्ज भइसकेपछि हाम्रो ज्यान जुन रूपमा खुम्चिँदै जान्छ हातलाई त्यही रूपमा बिस्तारै एक्सटेन्ड गर्दै जानुहोस्। Ten, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब हामी यसकै अर्को चाहिँ वारियर 2 पोजमा जान्छौँ। त्यसको लागि फेरि खुट्टा नमस्तेमै बस्नुहोस् है। पहिला सिधामै, अनि साइडमा जानुहोस्, अनि यो हातलाई सिधा लैजानुहोस्, अनि यस्तो हो कि यस्तो हात चाहिँ जोडेरै हुन्छ होइन। फाइभ, 4, 3, 2, 1 नमस्ते। अब अर्कोपट्टि हात नफैलाउने, अहिले नमस्तेमै बसिरहने। अनि अगाडिको खुट्टा 90 डिग्रीमा पुगेपछि टक्क अगाडि गएर नमस्ते, अनि हातलाई बिस्तारै माथि लैजानु, सर्कल टाउको लगाउने, अनि सिधा हाल्नुहोस्। आनन्द लामो सास लिने फेरि प्रक्रिया
5 4 3 2 1 ओके अब हामी यहाँबाट चन्द्र नमस्कारमा जान्छौँ ल अब हामी साइड फर्क्यौँ नमस्तेमा फर्क्यौँ है ब्यालेन्समा बस्नुहोस् धेरै अगाडि यसरी नगर्नु ठिक्क सेन्टरमै त्यसलाई 90 डिग्री ठिक छ हातलाई यहीँबाट साइडमा लैजानुहोस् 1 exhale front inhale up exhale आनन्दले बस्नुहोस् 5 4 3 2 1 ओके back to namaste अब फेरि अर्कोपट्टि नमस्तेमा टक्क खुट्टालाई बिस्तारै उगार्नुहोस् हातलाई साइड exhale front inhale back 5 4 3 2 1 okay back to namaste अब हामी सबै एकैचोटि मात्र गरौँ धेरैचोटि अब यस्तै हो अब हामी भैरवमा जाउँ सधैँ प्र्याक्टिस गरिरहेछौँ अब फेरि अघिकै जस्तै नमस्तेबाटै सिधै भएर पनि यसमा ब्यालेन्समा बस्नुहोस् टक्क खुट्टा अलिकति घुम्चाउनुहोस् नमस्तेमै स्थिर त्यहाँबाट हातलाई यहीँबाट सर्लक्क माथि लैजानुहोस् 5 4 3 2 1 नमस्ते अब अर्कोपट्टि आफ्नो comfortable leg to knee 90 degree feet to ankle to knee and inhale up 6 5 4 3 2 1 अब हामी यसपछि अब टाङ फटाएर सिद्धाउनु पर्ला जस्तो लाग्छ यसो विचार गर्दा त्यसो भैरवासन गरौँ न त भैरवासनबाट जाने भने अझै 10-15 मिनट ए हनुमान आसन अब पहिला यस्तो पहिला यस्तो त गर्नु पर्यो नि
and come to knee 90 degree heel to अनि आफ्नो पहिलाको पोजिसनमा सास लिएर माथि आउनुहोस् अब साइड 5 4 3 2 1 अब हामी मनासको लास्टको बसेर घुम्नु दुईटा छ नि अझै त्यस्तो वाला नि छ पाउ बेचे के तीनटा पाउ छ बेचे अझै पाउ बेचे के ल बसेर गर्दैछ ल अब चाहिँ यसैबाट जानु हो यसो हो त्यही हो त्यो हामी सेकेन्डमा गर्नुपर्छ नि त त्यो सेकेन्ड हो ल आउँदैछ टेकिकन है ल ए त्यो एउटा भइसक्यो अब घोडा टेकेर अब यसरी खुट्टा चाहिँ यसरी गर्नुहोस् है खुट्टा गुड अगाडि नमस्ते हनुमान यसरी के साइड लगेर यसरी ए त्यो पनि छ त्यसले हनुमान आसन भन्छ लास्टको के अब टाइम लागेमा साइड साइड के पूर्ण हनुमान आसन यसो गरेर जो पुरै होइन के नमस्ते गर्नेवालालाई पूर्ण हनुमान आसन भन्छ अब त्यो पूर्ण त कहिले हुने हो हाम्रो अपूर्ण हुन त गाह्रो छ ल पहिला खुट्टालाई यसरी फटाउनुहोस् आफ्नो हातलाई अनि टक्क एक सेन्टर बहाल्नुहोस् यसलाई चलाउनुहोस् यसरी स्विङ गराउनुहोस् माथि हेर्नुहोस् अब हामी 5 चोटि फास्ट गर्छौँ है 1 2 3 4 अब हात यस्तो यस खुलाउनलाई मात्रै हो क्या ल अब टक्क निहुरिने साइडमा टेक्नुहोस् कति सकिन्छ सक्नेले पन्जाले त्यहाँबाट नि इजी हुनेले कुइनाले टेक्नुहोस् त्यहाँबाट नि इजी भयो भने टाउकोले टेक्नुहोस् अनि बिस्तारै खुट्टालाई एक्सटेन्ड गर्दै जानुहोस् जति सकिन्छ अनि पहिला अब हामी खुट्टालाई यसो गरेपछि एउटा खुट्टालाई अलिकति खुम्च्याएर यता प्रेस गर्नुहोस् अर्को खुट्टालाई चारले चिपेर धन्नै गएको अझै भएन बिस्तारै प्रेस गर्नुहोस् अब हामी साइडबाट पहिला चाहिँ अब हामी एउटा घोडा चाहिँ यहाँ खुम्च्याएर यत्तिकै राख्नुहोस् आनन्दले है एउटा घोडा खुम्च्याउनुहोस् अनि टक्क एउटा घोडामा एउटा खुट्टालो मात्रै प्रेस गर्नुहोस् त्यसरी सर एउटा ब्लक फालिदिनु न मलाई जसको एउटा भन्छ सबै जसको चाहिँ सजिलै भइरहेछ उसलाई उसले पनि गर्नु मिल्यो यो म्याटमाथि राखेर चाहिँ जाँदैन यो त अलिकति बाहिर राखेर यसलाई खुट्टालाई
खुर्कुच्चालाई अनि यहाँबाट टक्कै यसरी सार्नुहोस् म्याटबाट चाहिँ चिप्लिँदैन अनि आनन्दले अनि पहिला हाम्रो यो यसरी चाहिँ खुलेपछि चाहिँ हाम्रो अहिले हामी धेरै जसोको चाहिँ यसरी जान्छ बाङ्गो हुन्छ त्यस्तो मान्छे चाहिँ अलिक अगाडि झुकेर यसरी गर्नुहोस् अगाडिपट्टि आफै चाहिँ अगाडि आउनु यसरी अगाडि उठ्न मिल्दैन अहिले उठाउनु न त्यो कस्तो नमिला देखाएर जस्तो लाग्यो अब खुट्टा चेन्ज गर्नुहोस् सिधा हुन्छ क्या आफ्नो यसरी म्याट माथि राख्यो चिप्लिँदैन है म्याट यो ऊ चाहिँ म्याट ऊ चाहिँ भैमा राख्नुपर्छ भएन त्यहाँ राख्ने माथि राख्नु पर्दैन अनि घोडा चाहिँ नसारौँ है खुट्टा यो अगाडि खुट्टा मात्रै सार्नु यसरी दिपाली उल्टो भयो ए ठिकै छ हो त्यसरी गर्ने अनि हात हो यो सिधा गर्नु पछाडि खुट्टा घोडा यसरी खुम्छ नि यो अगाडि त सिधा गर्नु पऱ्यो नि यसरी मैले खुम्च्या नि हुन्छ कि हामी मेन अहिलेको उद्देश्य भनेको यो खोलाउने भर्खर अब आनन्दले यो यति स्ट्रेट भएपछि अब यता जानुहोस् अब चाहिँ सिधा बनाएर कसरी गर्ने हो अनि टक्क फर्नुहोस् हजुर सिधा जाने के अब यस्तो नमस्कार गर्नु छ अब यो खुट्टा चेन्ज गर्नुहोस् फेरि यतापट्टि अगाडि भागमा खुट्टा अझै मिलाउनु पर्छ अब यसलाई गर्दै भएर पूर्ण हनुमान आसन सिद्ध हो गया यहाँबाट जुरुक्क उठ्नुहोस् अब बाबे जुरुक बिस्तारै उठ्नुहोस् भन्नुहोस् फेरि जुरुक्क ल अब उहाँले चाहिँ अप्ठ्यारो हुने म्याट त्यो लिएर गर्दा नि एकदम सजिलो हुन्छ दुईवटा लिएर अगाडि पछाडि यसमा चाहिँ अगाडि अगाडि यस्तो गर्दा पुरै खुलेको त चाहिएन दुईवटा युज गर्नु हजुर उतातिर फुटेर जानु गाह्रो भयो अब यसलाई सकेसम्म धकाउनुहोस् अगाडि बढ्नुहोस् जति सकिन्छ त्यतिमा बढ्नुहोस् अनि आनन्दले आफ्नो मसल कहाँ स्ट्रेचिङ भयो त्यहाँ मजाले मसाज गर्नुहोस् टक्क थिच्नुहोस् आनन्दले मसाज गर्नुहोस् सोच्नुहोस् मेरो खुट्टाको चाहिँ यो खोल्दैछ जोइन्टहरू अनि आनन्दले यो हातले यता छुनुहोस् कोसिस गर्नुहोस् यो हातले यता छुनु बिस्तारै नसकिने घोडा जहाँ सकिन्छ त्यहाँ
बिस्तारै लैजानु बिस्तारै बिस्तारै एक बिस्तारै अर्कोपट्टि प्रत्येकचोटि चाहिँ 1 सेन्टिमिटर चाहिँ पुस गर्नुहोस् प्रत्येकचोटि अनि बिस्तारै समाउँदै अनि अर्को हातले समाउने कोसिस गर्न सक्यो भने अनि त्यो पनि इजी भयो भने हातले यसरी समाउनुहोस् अनि घुँडा ट्याक्क छान्नुहोस् अब अर्कोपट्टि बिस्तारै सेन्टरमा आउनुहोस् अनि अर्कोपट्टि टक्क पहिला यो हातले बिस्तारै तान्नुहोस् अनि बिस्तारै टच गर्दै जानुहोस् अनि हातले लक गर्नुहोस् इन्टरलक फिटलाई अनि अब यो भएपछि अब अगाडिको लागि चाहिँ बिस्तारै अब हुनेको चाहिँ ठिकै छ सिधै कुइनाले टेक्नुहोस् नहुनेले टक्क यहाँबाट यो हातले यहाँबाट यसरी बिस्तारै आनन्दले बजाउँदै यो खुट्टासम्म जानुहोस् बिस्तारै फेरि त्यहाँबाट फर्केर आउनुहोस् प्रत्येकचोटि चाहिँ 1 सेन्टिमिटर माथि गएको अनुभव गर्नुहोस् दुईटै हात उठाउनु गाह्रो भयो भने एउटा हातले अलिक उता सार्नु अर्को हात अलि फेरि यस्तो हो यो गर्नुपर्छ यसको लागि सबभन्दा ठुलो औषधि यही हो यो आसन इम्प्रुभ गर्ने प्रत्येकचोटि चाहिँ हातलाई अलिअलि सार्नुहोस् ल हेर्नु है मेरो तल जाँदै जाँदै गाह्रो हो गर्नुहोस् दिएपछि गुड अब त्यति भएपछि बिस्तारै कुइनाले छुन हेर्नु त कुइनाले छुन सक्छ कुइनाले छुन सकेन भने एउटा ब्लक राखेर कुइनालाई ट्याक्क अड्याउनुहोस् ए भइहाल्यो तपाईँको ए तान्दिनु न गुड दिनकै यो फुलाउनलाई चाहिँ दिनकै यो हात चाहिँ एक यसरी पुरै डान्स गर्ने सुई यसरी अपोजिट यो हात चाहिँ यो सकेसम्म यो चाहिँ यता पछाडिबाट जाओस् है नछुनीले चाहिँ यो औँलालाई छोए झैँ गर्ने गुड माथि माथि अझै फास्ट अपोजिट फास्ट माथि अपोजिट अब बिस्तारै तल झुक्नुहोस् कति सकिन्छ अघिभन्दा पक्कै अलिकति धेरै झुक्छ अब कुइनाले छुन्छ होला यसो विचार गर्नु त यो धेरै फिटेर गएन भने अलिक नजिक ल्याएर तल जाने कोसिस गर्नुहोस् पहिला यो मसलको लागि धेरै फिटेर गर्न पनि पर्दैन कि भएन हाम्रो अहिलेको फर्स्ट ट्राई टु गो डाउन किनकि यो धेरै स्ट्रेच गर्दाखेरि चाहिँ यता मैले त पहिला घरमा गर्दा त यतिमा गर्थेँ अनि यसरी अनि बिस्तारै एक्सपान्ड गर्दै जाने प्रत्येक कुरा चाहिँ एकैचोटि हामी युद्ध लड्नु छ भने इन्डियासँग युद्ध लड्नु छ भने पहिला बङ्गलादेश भुटानसँग लड्नु पर्यो त्यहाँबाट बङ्गलादेश त्यहाँबाट पाकिस्तान तिनीहरू सबलाई जितेपछि हाम्रो चाहिँ हामी बलियो हुन्छ अनि त्यसपछि इन्डियासँग लड्न सजिलो हुन्छ अब बिस्तारै अनि 1 2 1 2 1 2 पाँचजी अलि तल अलि टाढा टाउको चाहिँ माथि क्या टाउको तल होइन कुम चाहिँ तल क्या हो अब बिस्तारै तल चाहिँ अब कुन्डो टेकेर अनि आनन्दले यो टाउको यसरी छुने होइन क्या टक्क बिस्तारै टाउको माथि हेर्दै जाने टक्क हेर्नुहोस् मैले अब तल छुँदा पनि यसरी
बहिनी अनुसार यसमा मेन टार्गेट भनेर चाहिँ पेटले छुनु पऱ्यो क्या। कहाँ छ टार्गेट? पहिला अब हामीले पहिला टाउकोले अब मिली नमिली टाउकोले छुन्छौँ, अनि त्यसपछि छातीले छुने कोसिस गर्छौँ, अनि 100% भए चाहिँ पेटले छुन्छ टक्क नि। अनि त्यहाँबाट यस्तो, अनि त्यो नि भएपछि यस्तो, अनि त्यसपछि अनि यहाँबाट यस्तो। त्यसपछि चाहिँ नसुलौँ अब। उल्टो गर्ने हो? अँ उल्टो त हुँदैन त। अब बिस्तारै माथि आउनु। तरुण भाइ गरम गरम मेरो नाच चाहिँ बाँकी छ। बाँकी रहेछ तल थाहा भयो। छैन, मजाले बाँकी छ अझै। ल अब सिद्धिन लाग्यो जस्तो लाग्यो। अब 2:30 भइसकेको छ। अब यही खुट्टालाई ट्याक्क लिएर आएर आफूलाई मन लागेको आसनमा बस्नुहोस्। 3 चोटि ओम भनौँ, ओमकार ध्वनि उच्चारण गरौँ। आज गोरक्षा आसनमा बसेर ओमकार ध्वनि उच्चारण गर्नु होला। अब हामी यो क्लास सिक्यो। अब आफूले एउटा सुन्दर संसार हेर्नलाई के चाहिन्छ त? सुन्दर चाहिँ मन र मस्तिष्क चाहिन्छ। अनि सुन्दर मन र मस्तिष्क कहाँबाट आउँछ त भन्दा सुन्दर विचारबाट आउँछ। त्यो विचार चाहिँ कहाँबाट आउँछ त भन्दा हामीले जब योग गर्छौँ नि, योग गरेको ऊर्जाबाट चाहिँ त्यो सुन्दर विचार आउँछ। त्यो सुन्दर विचारले चाहिँ सुन्दर संसारको चाहिँ कल्पना गर्छ र त्यो ठाउँमा लगिदिन्छ। त्यही भएर हामी यहाँ योग गर्न आएको छौँ। त्यही भएर आनन्द प्रफुल्लित मुद्रामा बस्नुहोस्, मन मस्तिष्कबाट खुसी रहनुहोस्, वरिपरि के भइरहेको छ सबै बिर्सिदिनुहोस्, आफ्नो शरीरमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो मन मस्तिष्क र शरीर चाहिँ एक भएको छ। इन द माइन्ड, हार्ट एन्ड द बडी it are in united form, and they will be united forever in my life. And whenever I need, it will give the enough effort for us in our each and every step. अब लामो सास लिनुहोस्. Take a deep breath. यति डिप श्वास लिनुहोस् कि यो श्वासले चाहिँ हाम्रो शरीर फुलेर यो ब्रह्माण्ड जत्रै भएको अनुभव हुने गरी लिनुहोस्। हामी जब ध्यान गर्छौँ, ध्यान गर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ यति ठुलो हुन्छ। हामीले ठुलो कल्पना गऱ्यौँ भने ब्रह्माण्ड जत्रै हुन्छ अरे, सानो कल्पना गऱ्यौँ भने अमिबा जत्रै, एउटा सानो भाइरस जत्रै पुर्याउन सक्छ अरे योगीहरूले। है मैले चाहिँ त्यसो भएर आनन्दले ध्यान केन्द्रित गर्दै लामो श्वास लिनुहोस्। श्वास लिँदाखेरि ठुलो आफूलाई चाहिँ ठुलो ब्रह्माण्ड जत्रै भएको महसुस गर्नुहोस्। तरङ्गै तरङ्गको महसुस गर्नुहोस् र त्यो सबै तरङ्गहरूमा आफू भएको आफूलाई पाउनुहोस्। र जब हामी श्वास फाल्छौँ, हामी यति सानो गो टु द नथिङनेस। वेन इनहेल हामी ठुलो ब्रह्माण्ड जत्रै हुँदा नि हामी कहाँ पुग्छौँ त भन्दा नथिङनेसमै पुग्छौँ। सो बिगिन विथ नथिङनेस एन्ड एन्डिङ विथ द नथिङनेस। सो आफूलाई फिल गर्नुहोस्। आफ्नो सबै शरीरहरूलाई एकचोटि सम्झनुहोस्। अघि योग गर्दाखेरि कहाँ स्ट्रेच भयो, कहाँ अझै दुखिरहेको होला अलिअलि, त्यो दुखाइमा एउटा आनन्दको महसुस गर्ने कोसिस गर्नुहोस्। सायद हामी सुरुमा छौँ, यसको महसुस नहोला, तर जब हामी दिन प्रतिदिन गर्दै जान्छौँ, अभ्यस्त हुँदै जान्छौँ, अवश्य यसको आनन्द तपाईँहरूले लिनुहुनेछ र अनुभव गर्नुहुनेछ आफ्नै शरीरबाट, आफ्नै अनुभवबाट। अब हामी 3 चोटि ओम उच्चारण गर्छौँ र क्लासको समापन गर्नेछौँ। लामो सास लिनुहोस्। हातलाई नमस्ते मुद्रामा लैजानुहोस् ओमको एन्डिङमा।
आफूले सम्झिनुपर्ने गुरु देवता सबलाई सम्झेर योग एनर्जी प्रदान गर्नुहुनेछ भन्ने गर्नुहोस् भन्दै आशीर्वाद माग्दै गुरुहरूलाई सम्झिनुहोस्। अब बिस्तारै हाम्रो हत्केलालाई माड्नुहोस् र यो ठाउँ जब हातमा ऊर्जा उत्पन्न हुन्छ त्यसलाई अडाएर आँखामा लगाउनुहोस् अनि सिधै तल झुक्नुहोस् अनि आँखामा खोलिकन हातलाई माथि लगेर नमन गर्नुहोस्, समर्पण गर्नुहोस् अनि बिस्तारै आँखा खोल्नु, आस्ते आँखा खोल्नुहोस्। धन्यवाद। कस्तो लाग्यो? दही चिउरा भयो कि चिउरा दही भयो है? एकपल्ट ताली बजाइदिनु। थालेर जानु भाइ दुईपल्ट ताली बजाइदिनु। ल